Hallelujah, glorious Adonai. सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, वायुयोग्य कृपामय अनुग्रहमय दयालु धन्य होस् प्रभु तपाईँको नाम। सर्वोच्चको प्रभु तपाईँको पावदानमा रहेका बसालेका तपाईँ परम प्रभु परमेश्वरका आफ्नो स्वरूप, तपाईँ परम प्रभु परमेश्वरले तपाईँको आफ्नो अभिप्राय, तपाईँको आफ्नो विचार, तपाईँको आफ्नो धार्मिकता, पवित्रता, ज्ञान, बुद्धि र समाज, ती सबै तपाईँको अथाह माइन्डका प्रोडक्सन, तपाईँको स्वरूप, मानिस जातिको जीवन तपाईँको पावदानमा बसालिएका हे परम प्रभु, जुन विषयलाई आदममा पतन भएका अवस्थाका ती सबै रङसिस्टममा, अन्धकारमा जुन कुराहरूलाई निम्रोदले कोसिस गरे, जुन कुराहरूलाई हे परम प्रभु, तर तपाईँ परमेश्वर आफ्नो धार्मिकतामा, आफ्नो पवित्रतामा, तपाईँ परम प्रभु परमेश्वर प्रज्वलित प्रभु, तपाईँ बिना हे परम प्रभु जात जातिहरू, भाषा भाषीहरू, हे परम प्रभु तपाईँ बिना अन्धकारमय गढीहरू दिन प्रतिदिन पुस्ता हे परम प्रभु यस पृथ्वीमा जग बसालियो। त्यही बीचमा हे परम प्रभु तपाईँ परम प्रभु परमेश्वरले कन्सेक्रेट गर्नुभएका मानिस, छान्नुभएका मानिस, नियुक्ति गर्नुभएका मानिस, तपाईँका निजी सम्पत्तिको निम्ति बलाट गर्नुभएका मानिस, जसको जीवनलाई तपाईँ परम प्रभु परमेश्वरले ख्रीष्ट यीशुमा नयाँ सृष्टि कहालिने विषयमा त्यसको सुरुवातका विवरणका प्रस्तुतिहरूमा, पाइलाहरूमा हे परम प्रभु तपाईँ परमेश्वरले एट द भेरी बिगिनिङ अब्राहमलाई तपाईँ परम प्रभुले सुरुवात गर्नुभएका प्रभु तपाईँ, जसको जीवनबाट बगेर आएका सन्तानहरूमा दाउदको जीवनले हे परम प्रभु तपाईँ परम प्रभुको माइन्ड, थट्स र विचारका योग्य कुराहरूमा, चालहरूमा हे परम प्रभु तपाईँको भवन, तपाईँको वासस्थान, तपाईँको महिमा रहिरहने ठाउँ, तपाईँ परम प्रभु परमेश्वर बास गर्ने ठाउँ, जसको जीवनले तपाईँ परम प्रभुलाई हर हमेशा खोजी गरे, आफ्नो चालमा, आफ्ना दिन प्रतिदिनका जीवनमा, जहाँ तपाईँ परम प्रभु परमेश्वर हरेक बिहानी कृपा लिएर, दया लिएर, भलाइ लिएर आउनुहुने प्रभु हे परम प्रभु तपाईँ सर्वोच्चको परमेश्वर यस पृथ्वीमा हे परम प्रभु पुरानो मानिस आदमका बिग्रिएको संसार, आदममा फसिएको संसार, आदममा लुटिएका धुलो पिठो भएका संसार, जहाँबाट हे परम प्रभु पृथ्वीमा कुनै मानिसले पनि तपाईँ परम प्रभु परमेश्वरका अनन्तका त्यो धार्मिकता, पवित्रता कुनै रीतिले पनि प्रभु हे परम प्रभु परमेश्वर त्यसलाई यस पृथ्वीमा स्थिर गर्न नसक्ने अवस्था, अन्धकारले गाँचिदिएका ती कुराहरूमा व्यतीत मानिस जातिलाई तपाईँ परम प्रभु परमेश्वरले त्यही पतित भएको मानिस, जसमा तपाईँको स्वरूप, तपाईँ परमेश्वरको इन्टायर अनन्तका विषयको कुराहरू हाइडिङ भएर, लुकेर, छिपिएर बसालिएको छ। ती कुराहरूलाई प्रभु विश्वासका माध्यमद्वारा परम प्रभु परमेश्वर तपाईँ अन्धकारले नदेखिने तर परम प्रभु तपाईँ परमेश्वरले देख्नुहुने विश्वासका माध्यमद्वारा परम प्रभुलाई मनाउने, परम प्रभुलाई प्रसन्न तुल्याउने, परम प्रभु परमेश्वरको सामु उभिने, परम प्रभुको सामु हे परम प्रभु हबकुकले भने चाहिँ परम प्रभुको सामुमा उजिरी गर्नेछु। लर्ड एडोनाई
धन्य होस् प्रभु तपाईँको नाउँ। हाबिलको जीवनले विश्वासका माध्यमद्वारा तपाईँ परमप्रभुको सामु एउटा पुजारीगिरीका कदका, पुजारीगिरीका चालका, उनको जीवनले पहिरेका विश्वासका नामद्वारा परमप्रभु तपाईँलाई उजिरी गरेका मानिस, जसको प्रयासलाई, जसको पाइलालाई, जसको मन र विचार अनन्तका परमेश्वर आफ्ना पिता, आफ्ना परमेश्वर, तपाईँ परमेश्वरको यस पृथ्वीमा भ्रष्ट भएका मानिसका छालका बीचमा तपाईँ प्रभुलाई पुकारा गर्ने मानिस, सहायता माग्ने मानिस, दया माग्ने मानिस। हे परमप्रभु, तपाईँ परमप्रभुले छोडेर राखिदिनु भएका, रोपेर राखिदिनु भएका, गोडेर राखिदिनु भएका हे परमप्रभु तपाईँ, ओ लाठेडोनाई, तपाईँ परमप्रभु परमेश्वरको नामको महिमा होस्। तपाईँ परमप्रभु परमेश्वरले यी कुराहरू जीवित जीवधारामा तपाईँले रोप्नु भएन, छर्नु भएन। यी कुराहरू तपाईँ परमेश्वरले स्वर्गदूत प्राणीहरूको बीचमा तपाईँले रोप्नु भएन, छर्नु भएन। तर तपाईँ परमेश्वरले आफ्ना धार्मिकताको छाल, पवित्रताको छाल हरेक कुरामा येशूवा तपाईँ देखिन, परमेश्वर तपाईँको महिमा उछालिन। तपाईँ परमेश्वरले रोप्नु भएका, छर्नु भएका ती तपाईँ परमेश्वरले अघिबाटै हाल्नुभएका अगौटे फलहरू, ती मानिसहरू जसले अगौटे फलको रूपमा तपाईँ परमेश्वरलाई हर्षित तुल्याइदिए, आनन्दित तुल्याइदिए। लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले आफ्नो पुत्र येशूवा सबै कुराको बीचमा अगौटे फल तपाईँ परमेश्वरले राख्नुभएका, हाल्नुभएका त्यो शरीर जहाँ तपाईँ परमेश्वरले यस पृथ्वीका अन्धकार सिस्टमले, अन्धकारमै गढीले श्राप, अन्धकार, मृत्यु, शङ्का, उपशङ्का, श्राप, अभिशाप, काँडा, सिउडी, यी सबै कुराहरूले गढी बनाएका संसार, त्यसको बन्धनमा परेका अवस्थाका मानिस जातिका परिवेशमा हे परमप्रभु तपाईँ प्रभुले आफ्नो पुत्र येशूमा ज्येष्ठ, सबै कुरामा ज्येष्ठ हे परमप्रभु तपाईँ परमेश्वरले तुल्याउनु भएका ती विषयका कुराहरू ओ लाठेडोनाई, तपाईँ परमप्रभुले आफ्ना पुत्रमा सारा सृष्टिका ज्येष्ठ थोकमा हे परमप्रभु मानिस जातिलाई, मानिसका सन्तानलाई तपाईँ परमप्रभुले आफ्ना शरीरमा राखिकन ज्येष्ठ तपाईँ परमप्रभु परमेश्वरले राख्नु भएको कुरामा बसालिदिनु भएको निम्ति धन्यवाद प्रभु। महिमा, प्रशंसा, आदर तपाईँ परमप्रभु परमेश्वरले आफ्ना शरीरमा तपाईँको जेठापनमा सृष्टिका हरेक सबै कुराहरू येशू प्रभु तपाईँको चरणमा निउरिने, दण्डवत गर्ने ती शरीरभित्र बसालेका प्रभु मानिस जाति हे परमप्रभु तपाईँको अद्भुत अभिप्राय, तपाईँको अद्भुत विचार, तपाईँको अद्भुत चाल, तपाईँ परमप्रभु परमेश्वर आफ्नो शरीरमा गाप्नु भएका, हाल्नु भएका अनगिन्ती अनगिन्ती ख्रीष्ट यीशुमा आफ्नो भाइहरू जेठापनमा राखिदिनु भएको निम्ति ओ लाठेडोनाई, एउटै आत्मामा, एउटै विश्वासमा, एउटै शरीरमा तपाईँ परमप्रभु परमेश्वरले गाप्नु भएको परमेश्वर तपाईँ ओ लाठेडोनाई, तपाईँ परमप्रभुले अब्राहमलाई आफ्नो मित्र बन्न तपाईँ परमेश्वर शर्माउनु भएन। प्रभु यीशु तपाईँले आफ्ना भाइहरू बन्नलाई शर्माउनु भएन। हे परमप्रभु धन्य होस् प्रभु तपाईँको नाम, सर्वोच्चको प्रभु तपाईँ हे परमप्रभु तपाईँ परमप्रभुको सामु धन्यवादका बलि लिएर, प्रशंसाका बलि लिएर तपाईँ परमप्रभु परमेश्वरको अचम्मने उदयको कामको म घोषणा गर्दछु। तपाईँको सर्वश्रेष्ठता मानिस जातिको बीचमा
हे परमप्रभु, तपाईँको महिमा प्रकट गर्नुहुने परमेश्वर, जुन महिमा ओ लाटेडोनाई, तपाईँ परमप्रभु परमेश्वर पुत्र येशू आफ्नो शरीर जसमा तपाईँ प्रभुले सारा पृथ्वीका मानिसका सन्तानहरूलाई त्यो महिमा भित्र राख्नुहुने प्रभु तपाईँ लाटेडोनाई, त्यो महिमित शरीर जहाँ टुना मुना लाग्दैन, जहाँ तन्त्र मन्त्र लाग्दैन, जहाँ काँडा र सिउडी छैन, त्यहाँ त तपाईँ परमप्रभु परमेश्वरको मूल सङ्घारबाट मन्दिरबाट बगेर आइरहेका जीवनका पानी, इभन खारा समुद्रलाई पनि निको पार्ने, ती सबै अस्वस्थ, ती सबै रोग व्यथाले गाँजिएका ती सबै अवस्थामा पनि प्रभु तपाईँ खारा जस्ता डेड सीमा तपाईँ परमप्रभु जिउँदो परमेश्वर आफ्नो जीवन ती पुरानो मानिस आदमलाई, त्यो आदमिक संसारलाई निको पार्नु हुने प्रभु तपाईँ, त्यो सुक्खा हड्डी जहाँ कुनै पनि अस्तित्व आउन नसक्ने सबै हे परमप्रभु काँडा र सिउडीका हे परमप्रभु असंख्य असंख्य ती दुर्गन्ध, ती झिंगा हे परमप्रभु ती अवस्थाका तपाईँ परमप्रभुको मानिसहरू, बाहिरिया मानिस भित्रिया मानिस सबैलाई हे परमप्रभु जीवनको सास बोकिदिनु हुने, सुक्खा हड्डीमा जीवन दिन तपाईँ परमप्रभु परमेश्वर त्यसका सम्पूर्ण हड्डीलाई एउटा मानिसको रूपमा, ताजा मानिसको रूपमा ल्याउनु हुने प्रभु तपाईँ, हरेक मानिसको निम्ति तपाईँ परमेश्वरले हरेकको जीवनको निम्ति हे परमप्रभु हरेक पुस्ताको निम्ति तपाईँ परमेश्वरले कृपा तपाईँले राखिदिनु भयो, दया तपाईँले राखिदिनु भयो, हरेकको निम्ति अनुग्रह तपाईँ परमेश्वरले राखिदिनु भयो, आकाश फैलाउनु हुने, बर्खा वर्षनीलाई, झरी वर्षनीलाई, बादललाई फिजाउनु हुने, एक ठाउँमा ल्याउनु हुने, थन्डर पठाउनु हुने, ओ लाटेडोनाई, ती सबै कुराहरू प्रभु तपाईँ परमेश्वरले न त स्वर्गदूतहरूलाई, न त करूबहरूलाई, न त सराफिमहरूलाई, न त जीवित जीवातहरूलाई, तर त्यो त केवल मानिसका सन्तानलाई, सुक्खा हड्डीलाई, जीवन नभएकोलाई, रिथिएकालाई, खोसिएकालाई, उजाड भएकोलाई, मरुभूमि सर भएकोलाई हे परमप्रभु तपाईँ परमेश्वर ती उजाडलाई, ती हड्डीलाई जीवन दिनुहुने प्रभु ख्रीष्ट यीशुमा एउटै आत्मामा, एउटै शरीरमा, एउटै विश्वासमा हे परमप्रभु बप्तिस्मा दिनुहुने प्रभु तपाईँ ओ लाटेडोनाई, तपाईँको सर्वश्रेष्ठता, तपाईँका हातका कामहरू, तपाईँका धार्मिकता, पवित्रता, अति उच्च पवित्रताका महिमाका विषयका कुराहरू वर्षाउनु हुने, झरी पठाउनु हुने प्रभु तपाईँ लाटेडोनाई, धन्य होस् प्रभु तपाईँको नाम, तपाईँ परमप्रभु परमेश्वरले अथाह अथाह तपाईँ परमेश्वरले स्वर्गका मूलहरू, स्ट्रिमहरू मानिस जातिको निम्ति तपाईँ परमेश्वरले खोलिदिनु हुने परमेश्वर ओ लाटेडोनाई, तपाईँ परमप्रभु परमेश्वर हे सर्वशक्तिमान, नोआका दिनलाई, नोआका परिवारलाई नयाँ सिस्टमभित्र भित्राउन अगाधका मूलहरू खोलिदिनु हुने, आकाशका झ्याल र ढोकाहरू खोलिदिनु हुने परमेश्वर ओ लाटेडोनाई, तपाईँ परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसले तपाईँ परमेश्वरको सिस्टमभित्र बसालेका तपाईँका आफ्ना मानिसहरू आकाश खोलेर, झ्याल ढोकाहरू खोलेर वर्षाउनु हुने प्रभु तपाईँ हाम्रो निम्ति हे परमप्रभु सारा सृष्टिका मालिक, हाम्रो गोठालो, हाम्रो दागको बोट हे परमप्रभु तपाईँको जरामा बनिरहनु, तपाईँ परमेश्वरको मूल स्ट्रिममा बनिरहनु ओ लाटेडोनाई, तपाईँ परमप्रभुले दया गरिदिनुहोस् प्रभु हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरबाट यस युगका निम्ति ती प्राचीन युगहरूका जय प्रभु, यी दिनका, यी समयका, यस वर्तमान युगका तपाईँ प्रभुका आफ्ना सन्तानहरूको बीचमा
ख्रीष्ट येशू प्रभुको शरीरमा बसालेका तपाईँको अनगिन्ती जात जातिहरू भाषा भाषीहरूको बीचमा तपाईँको असल अभिप्राय यस वर्तमान पुस्तामा नलगिदिन, नखोसिन, नबिटुलिन। हे परमप्रभु, भगाउमा नपर्न, सजिलैसँग पासोमा नपस्न, पाइला नचिप्लिन, गोडा नफुस्किन, दृष्टिविहीन नहुन, अन्धो नहुन, बहिरो नहुन। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले अनुग्रह गरिदिनुहोस्। सर्वोच्चको प्रभु परमेश्वर, यस वर्तमान युगलाई तपाईँ परमप्रभुको दयाको हातका छुवाएका खाँचो छ। यस वर्तमान युगलाई मोसा चाहिँ तपाईँ परमप्रभु परमेश्वर आफ्नो पुत्र येशूवा तपाईँ प्रभुको भित्रबाट बगेर आउने, निस्केर आउने यो पुस्तामा मोसापनका, हारूनपनका, दाउदपनका, हे परमप्रभु, सारा इजरायलीहरूलाई अनेकौं लाखौं लाख इजरायलीहरूलाई डोराउन सक्ने क्षमताका, युद्धमा परिचालन गराउन सक्ने क्षमताका मानिस दाउद छ। गोठाला गर्न सक्ने क्षमताका दाउद छ। परमप्रभु तपाईँ परमेश्वरको शुभ इच्छालाई आफ्नो हृदयभित्र जन्माउन सक्ने दाउद छ। परमप्रभु परमेश्वर तपाईँ यस पुस्तामा तपाईँ परमेश्वरबाटका, तपाईँ परमप्रभुका अगुवाका लाउरो योग्यताका चाल स्वभावमा यस वर्तमान पुस्ता हे परमप्रभु त्यो योग्य चालमा आउन, सुसमाचार योग्य चालमा आउन, परमप्रभुको धार्मिकता, पवित्रताको देश भूमिका खञ्जत गर्न सक्ने योग्यताका दाउद झै, मोसा झै प्रभु येशू तपाईँका दिनका सेवकहरू झै ओ लाठेडोनाई यो पुस्ताले तपाईँ परमप्रभुको, हे परमप्रभु, उभानो भूमिमा, सुक्खा हड्डीको भूमिमा तपाईँ परमप्रभु परमेश्वरबाटका त्यस झरीका भित्र, त्यस बर्खाका भित्र तपाईँ परमप्रभु परमेश्वरले आफ्ना फसल बटुल्नु हुने सिस्टम भित्र तपाईँ परमप्रभु परमेश्वरका अनाजका, आशिषका, मेघका, हे परमप्रभु बटुल्न सक्ने क्षमताका यो युग, यो वर्तमान युग तपाईँ परमप्रभु परमेश्वरमा पाइन, बसालिन। हे परमप्रभु, तपाईँ प्रभुको दया होस् लर्ड। हे ढोनाई, हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, तपाईँ जसले यस पृथ्वीमा तपाईँ परमेश्वरको योग्य चालका विषयको कुराहरू कुनै पनि मानिसको जीवनमा प्रोड्युस गर्न सक्ने तपाईँ प्रभु हुनुहुन्छ। मानिसको मन र विचारहरूमा, अन्योलताको बीचमा तपाईँ परमप्रभु परमेश्वर आफ्ना विचारहरू पोख्न सक्ने क्षमताको प्रभु हुनुहुन्छ। अनि यस वर्तमान युग, हे सर्वोच्चको प्रभु, तपाईको हरेक जीवन रूपी चालमा यस पुस्ताको अस्तित्वको चालमा तपाईँ परमप्रभु परमेश्वर बलियो किल्ला भएको परमेश्वर तपाईँ हुनुहुन्छ। तरै पनि प्रभु, हामी नेपाली जगत मण्डली हल्लिरहेका छौँ। तपाईँ परमप्रभु परमेश्वरलाई बुझ्न सकिरहेका छैनौँ, देख्न सकिरहेका छैनौँ। लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरबाटका धार्मिकता, पवित्रताका पुजारीको वस्त्र थोरै बिटुलिएको अवस्था दिन प्रतिदिन हे परमप्रभु फोहोर भइरहेको अवस्थामा तपाईँ परमप्रभु परमेश्वरले दया गरिदिनुहोस्, कृपा गरिदिनुहोस्। म प्रार्थना गर्दछु, हे परमप्रभु
तपाईँ परमप्रभुले दया गर्नुहोस् यस वर्तमान पुस्तालाई। सर्वशक्तिमान, जसरी तपाईँ परमेश्वरको माइन्डमा, तपाईँको विषयको कुरामा, तपाईँको विचारको कुरामा मानिस आफ्नो जीवनको परिस्थितिमा बुझ्दै तापनि तपाईँ परमेश्वरको निजी सम्पत्तिको अवस्थाको विषयमा, हे परमप्रभु, कठिनाई, दुविधा, पीडा, खेदो, निन्दा, सतावट आदि इत्यादिको बाटो भएर जाँदा प्रभु तपाईँ परमेश्वरको गुप्त तपाईँको विचारका कुराहरूमा, तपाईँ परमेश्वरको सल्लाहको कुरामा, तपाईँ परमेश्वरको छत्रछायाको कुरामा पुगेका मानिस दाउद चाहिँ शत्रुले लगिटिरहेको अवस्था। हे परमप्रभु, जसको जीवन सामुएलले नायोतमा तपाईँ परमप्रभुको संगतिमा, तपाईँ परमप्रभुको विषयको ज्ञान, बुद्धि र समझका आत्माले भरेको ठाउँमा लाने मानिस चाहिँ बसालेका घरहरूको माझमा बसाले चाहिँ, हे परमप्रभु, जहाँ तपाईँ परमेश्वरले आफ्ना निजी सम्पत्तिको रूपमा, हे परमप्रभु, तपाईँ परमेश्वरको किल्ला भएका सहर बसालेका सहर प्रभु तपाईँ परमेश्वरको हातमाले सामुएलको जीवनका ईश्वरीय परिचालन भित्र बसालेको मानिस, जो आफ्नै शत्रुहरू, हे परमप्रभु, तपाईँको निजी सम्पत्ति, तपाईँको किल्ला भएको सहरमा प्रवेश गर्नु लटेर तपाईँ परमेश्वरका उपस्थिति भित्र बाध्य भएका ती मानिसहरू जसले, हे परमप्रभु, दाउदलाई सिध्याउन चाहेका थिए, तर तपाईँ परमेश्वरको हातले तिनै, हे प्रभु, मानिसहरूलाई जसले खेदो गरिरहेका थिए उनीहरूको जीवनलाई तपाईँको आत्मामा विवश बनाउनु भएका, तपाईँको आत्मामा घायल मान्नु भएका, हे परमप्रभु, यस वर्तमान युग, वर्तमान पुस्ता हरेक स्थानीय मण्डली सामुएलको दिन चाहिँ परमेश्वरको आत्मामा बाध्य हुने, परमेश्वरको आत्मामा घायल हुने, परमेश्वरको आत्माले ती अन्धकार भ्रष्ट ती कुराहरू सल्भला तापनि परमप्रभु तपाईँ परमेश्वरका मानिसले दाउदलाई डोराएका छन्, नायोतमा बोला सालेका छन्। यस वर्तमान पुस्ता, वर्तमान नेपाली जगत मण्डली, हे परमप्रभु, स्वयं व्यक्तिको जीवनमा, परिवारमा, आत्मिक समाज मानिसहरू मण्डली बसालेका ती इन्भाइरोमेन्टमा प्रभु यस वर्तमान पुस्ता तपाईँ परमेश्वरको हातले बसाल्न चाहनुहुने ती कुरामा, हे परमप्रभु, तपाईँको वचनको छलमा, वचनका प्रेरणामा, तपाईँको वचनको भित्र बगेर आएका छुवाएका त्यो अन्धकारका हतियारहरू डिस्मेन्टल गर्ने, मन र विचारलाई नयाँ तुल्याउने, परमेश्वरको आत्माका परिवेशभित्र परमेश्वरलाई धन्यवाद गर्ने, भक्ति गराउने, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस् प्रभु। यस युगलाई दाउदको जीवनले ती दिनमा उनको जीवनले नदेखेका, नसोचेका, उनको मनभित्र नपसेका कुराहरू, हे परमप्रभु, सामुएलको जीवनमा राखिदिनु भएका ईश्वरीय किल्ला भएको सहरभित्रका तपाईँका हातमाका सामर्थ्यहरू, छुवाईहरू, ती बिग्रिसकेका, भ्रष्ट भइसकेका, ती अनगिन्ती समस्याका हुरी बतासले गाँजिएका त्यो भाव, हे परमप्रभु, तपाईँ परमेश्वरको आत्माभित्र, त्यो ईश्वरीय बटलाइन भित्र
त्यो ईश्वरीय प्रभु तपाईँ परमेश्वरका मानिस सामुएलका परिवेशभित्र जहाँ तपाईँ परमेश्वरले आफ्नो मचान उठाउनु भएको ठाउँमा सावल र सावलका मानिसहरू तपाईको आत्माले भिजेका मानिसहरू छन्, तपाईको आत्माले भिजाएका छन्। हे परमप्रभु, यी दिनमा यी समयमा हामी नेपाली जगत मण्डली, हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरका वास्तविक चाल स्वभावहरूदेखि टाढा रहेका, अल्झिएका, पासोमा परेका, अन्धो भएका, कानो बहिरो लाटो भएको अवस्थामा हे परमप्रभु तपाईँ परमेश्वरले यी दिनमा यी समयमा यो पुस्तामा लट हेर्नुलाई ती हड्डी सरक सुक्खा हड्डीपनका अवस्था डिकेड्सौं वर्षौं वर्ष हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरका विषयका कुरादेखि टाढा रहेका, अस्तव्यस्त भएका नेपाली जगत मण्डलीमाथि तपाईँ प्रभुको दया होस्, कृपा होस्, भलाइ होस् प्रभु। कि तपाईँ परमेश्वरले इजरायली जगतमा तपाईको महिमाको देश दियो बलिरहन तपाईँ परमप्रभु परमेश्वरले सामुएललाई ह्यान्डल गर्न दिनुभएका मानिस नेपाली जगत मण्डलीमा हे परमप्रभु तपाईँ परमेश्वरको वचनलाई थामिराख्ने, तपाईँ परमेश्वरको महिमालाई थामिराख्ने, तपाईँ परमेश्वरको व्यवस्थापन, तपाईँ परमेश्वरको निजी सम्पत्तिलाई गार्ड गरिरहने मानिस हे परमप्रभु। यस वर्तमान पुस्ता, वर्तमान नेपाली जगत मण्डली सामुएल तपाईँ परमप्रभु परमेश्वरका किल्ला भएको सहरमा एउटा थाकेका, एउटा भागेका मृत्युले, पासोले, पातलले अनेकौं अन्धकारका गढीहरू सुरिरहेको अवस्था हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले नेपाली जगत मण्डलीका अस्त व्यस्त जीवन, मिनिस्ट्री, सेवा संगति आदि इत्यादि हे परमप्रभु कमजोर बनाइरहेको अवस्थामा, दुर्बल बनाइरहेको अवस्थामा, दरिद्रतामा पुर्याइरहेको अवस्थामा, धुलो पिठो कंगाली बनाइरहेको अवस्थामा हे सर्वोच्चको प्रभु तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस्, कृपा गरिदिनुहोस् नेपाली जगत मण्डलीलाई। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर आफ्नो तेल खन्याउँदा नयाँ तुल्याउने रे प्रभु, आफ्नो शरीरभित्र डुबाउँदा नयाँ तुल्याउनु ने प्रभु। मन र विचारहरू पातलिँदै जाँदा आफ्नो वचनद्वारा धोइ पखालिकन शुद्धिमा लगिकन नयाँ रिन्यू ताजा बनाउनु रे प्रभु तपाईँ हे परमप्रभु। हामी नेपाली जगत मण्डलीलाई तपाईँ परमप्रभु परमेश्वरबाटका फ्रेश ताजा रोटी चाहिएको छ प्रभु हे परमप्रभु दया गर्नुहोस्, कृपा गर्नुहोस्। सर्वोच्चको प्रभु जुन ताजा रोटी पुजारी बाहेक अरूलाई कसैलाई पनि अनुमति थिएन दाउदका दिनमा प्रभु तपाईँ परमप्रभु परमेश्वरले दाउद र दाउदसँग भएका मानिसहरू हे परमप्रभु पासोले, मृत्युले, पातलले, धुइरोको धुइरो उनीहरूको जीवनलाई हे परमप्रभु उखाल्न, भत्काउन, नाश गर्न ओइरिएका अवस्थामा लठेट बनाए उनको जीवनका प्रथम खुड्किलो हे परमप्रभु ऊ कहीँ गए तापनि परमप्रभु तपाईको घरमा, तपाईको वासस्थानमा, पुजारीको चरणमा, परमप्रभु परमेश्वरको मानिसको चरणमा जाने मानिसका जीवन ती सवाल र मुद्दाहरू आफ्नो जीवनमा प्रभु बसालेको मानिस हे सर्वशक्तिमा ती दिन चाहिँ यी दिनका मानिसहरू
तपाईँ प्रभु येशूमा बसालेको नयाँ सृष्टि, हे परम प्रभु तपाईँको मन्दिरमा तपाईँको शोभनीय, तपाईँको सुन्दरताले, तपाईँको धार्मिकताका, पवित्रताका कुराहरूमा, हे परम प्रभु नोबका पुजारी अहिमेलेकको जीवनमा छ परमेश्वरबाटका, हे परम प्रभु एउटा राजकीय प्रभुका भाइ सर येशूआ, तपाईँ प्रभुको भाइ सर बसालेका अहिमेलेक होला टेडोनाई, एउटा राजाका भाइ सर, एउटा पुजारीगिरीको रूपमा अर्पण गरिएका पवित्र थोकका सहभागिताका मानिसको जीवनमा संगति गर्नलाई, छत्रछाया लिनलाई, परमेश्वरको घरको भोजन लिनलाई, परमेश्वरको घरको ताजापन लिनलाई प्रभु दाउद त्यो ठाउँमा पुगेछ। यो पुस्ता तपाईँ प्रभुमा तपाईँको ताजापनको नजिक आउन म प्रार्थना गर्दछु प्रभु, तपाईँको ताजापन भित्र प्रवेश गर्न म प्रार्थना गर्दछु। ओ लठेडोना, तपाईँ परम प्रभु परमेश्वरले दाउदको जीवनको खाँचोलाई, दाउदको जीवनका अन्यलताका अवस्थामा प्रभु तपाईँ परमेश्वर आफ्ना दासलाई, आफ्नो छोरो, हे परम प्रभु आफ्नो मित्रलाई अनदेखि तपाईँ परमेश्वरको लाठो र लाउरोले धार्मिकताका, पवित्रताका, तपाईँको अगुवाईका, हे परम प्रभु ती कुराहरू उनको जीवनभित्र स्वर्गीय बतासले, हे परम प्रभु मुख गरिरहेका मानिसको जीवन सर प्रभु नेपाली जगत मण्डली, हे परम प्रभु तपाईँ परमेश्वरका ताजा रोटीको सहभागी हुन म प्रार्थना गर्दछु, जसको जीवनलाई तपाईँ परम प्रभुको ताजा रोटीका आवश्यकता पर्छ। त्यही सर प्रभु यस वर्तमान युग नेपाली जगत मण्डली, हे परम प्रभु हामी नेपाली जगत मण्डलीलाई तपाईँ परम प्रभु परमेश्वरबाटका ताजा रोटीको आवश्यकता छ। दया गर्नुहोस्, कृपा गर्नुहोस्, हे सर्वशक्तिमान नोबका पुजारीका, तपाईँ परम प्रभु परमेश्वरका निजी सम्पत्तिका कारणमा, तपाईँ परम प्रभु परमेश्वरका विषयको कुरामा त्यहाँ प्रभु, हे परम प्रभु तपाईँ परमेश्वरले उनका परिवारमा, उनको सेवामा ताजापनको कुराहरू राखिदिनु भएको कुरामा जुन कमान साधारण रोटी तपाईँ परमेश्वरले खुवाउन चाहनु भएन प्रभु, तर तपाईँ परमेश्वरले उसको भित्र हड्डी मासी गुदीमा बल आउनलाई, सामर्थ बस्नलाई, तपाईँको विस्डम, नलेज, अन्डरस्ट्यान्डिङले लिड गर्नलाई, हे परम प्रभु त्यो ताजा रोटी भएको घरमा, त्यो ताजा रोटी भएको घरभित्र प्रवेश गर्न, हे सर्वोच्चको प्रभु तपाईँ परमेश्वरले अगुवाई गर्नुहुने प्रभु म प्रार्थना गर्दछु। यस वर्तमान युग नेपाली जगत मण्डली, हरेक स्थानीय मण्डलीमा दाउद सर अनेकौं प्रकारका खेदो, सतावट, सुक्खा हड्डी भएको अवस्था, विचारहरू निसासेको अवस्था, कन्फ्युज भइरहेको अवस्था, निसासेका दबिएका गरौँ भारीले अलपत्र भइरहेको अवस्था, अधोबारो भइरहेको अवस्था, विभिन्न काँडा सिउडी ढुङ्गेनी बाटो जहाँ सजिलै चराले तपाईँ परमेश्वरको ताजा रोटी खोसिदिँदछ, ती अवस्थामा पुगेका नेपाली जगत मण्डली, जहाँ सुक्खा हड्डीबाट तपाईँ परमेश्वरको वचन बाहेक जीवित हुन नसक्ने अवस्थाका त्यो सुक्खा हड्डीका भेलीलाई तपाईँ परमेश्वरले ताजा रोटी पठाउनु भएछ। हे परम प्रभु नेपाली जगत मण्डलीलाई तपाईँ परमेश्वरको ताजा हातका, तपाईँ परमेश्वरले रचना गर्नुभएका, तपाईँ परमेश्वरले अभिप्राय गर्नुभएका तपाईँको हत्केलामा राखिएका मानिसहरू तपाईँ परमेश्वरले, हे प्रभु फिडिङ गर्नुभएका प्रभु तपाईँ यस वर्तमान युगले प्रभु तपाईँ परम प्रभु परमेश्वरले सहायता गर्नुहोस्, दया गर्नुहोस्। दाउदको दिनमा चाहिँ
हे परमप्रभु, कमन रोटी होइन, साधारण रोटी होइन जो बाहिर संसारले भोजन गर्दछन् त्यो रोटी होइन प्रभु, तर तपाईँ परमेश्वरको घरभित्र भएका, अहिमेलेक भित्र भएका, अहिमेलेकको सेवाको भित्र भएका ताजा रोटी, सामुएलको भित्र भएका परमेश्वरको ताजा स्पर्श जो इन्भाइरोमेन्टलाई, अन्धकारको घडीका सुइरहेको अवस्थालाई चेन्ज गर्ने, अल्टर गर्ने। हे परमप्रभु, तपाईँ परमप्रभुले यस वर्तमान युगलाई तपाईँ परमप्रभुतिर हे परमप्रभु वर्षाउनुहोस्। तपाईँ परमप्रभु परमेश्वरका तर्फका लेवी कुलका मानिसहरू चाहिँ जो तपाईँको नजिक आए, तपाईँ परमप्रभुलाई प्रेम गर्न आए, तपाईँलाई आफ्नो जीवनले सेवा गर्नलाई आए, तपाईँ परमप्रभुको नजिक आए। उनीहरूको समय अघि नै मोसा तपाईँको नजिक आएको छैन, तपाईँको नजिकमा रहन। हे परमप्रभु, यस पुस्तालाई दया गरिदिनुहोस् प्रभु। यो पुस्ता तपाईँ परमप्रभुको सामु ताजा हुन, नयाँ हुन, जीवन बनिरहन हे परमप्रभु दया होस्। तपाईँ परमप्रभु परमेश्वर जसरी तपाईँ परमेश्वरको हातमाले एलियालाई उनका अवस्थाका परिस्थिति भित्र अन्धकारका गढीसँगको मुठभेडमा, ब्याटलमा प्रभु तपाईँ परमेश्वरले उभ्याउनु भयो। हे सर्वोच्चको प्रभु, तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस् प्रभु। जसरी तपाईँ परमेश्वरको हातमाले आफ्नो दासलाई एलियालाई तपाईँ परमप्रभुको हातमाले फ्रेश रोटी, ताजा रोटी, तपाईँ परमेश्वरका हातबाटका पानी, तपाईँ परमेश्वरबाटको रोटी, उनको जीवनका आवश्यकतालाई रन गर्नलाई बल, सामर्थ्य तपाईँ परमेश्वरले दिनुभएका परमेश्वरले हे परमप्रभु सोही अनुरूप प्रभु यस पुस्ताका मुठभेड, यस पुस्ताका वारफेयर, यस पुस्ताका ब्याटल ग्राउन्ड तपाईँ परमप्रभु परमेश्वरमा हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले दाउदलाई विभिन्न अन्धकारका ती सबै धराप पासोहरूको अघि, त्यो अन्धकारले इजरायललाई बिटुलो पार्न अघि, अन्धकारले हे परमप्रभु तपाईँ परमेश्वरको मन्दिरको विषयलाई ओझेलमा पार्न अघि, हे परमप्रभु एउटा पुस्ता जहाँ तपाईँ परमेश्वरले आफ्ना इच्छाका, योजनाका, अभिप्रायका कुराहरू मानिसको हृदयभित्र लुकेर बसेका, परमेश्वर प्रतिका भरोसाका, आशाका, परमेश्वरलाई आफ्नो जीवनमा पालको रूपमा, वासस्थानको रूपमा बसालेको मानिस तपाईँ परमेश्वरले ती सामुएलको पुस्तामा हे परमप्रभु एउटा पुस्ता तपाईँ परमेश्वरले पाउनु, त्यो पुस्तालाई प्रभु तपाईँ परमेश्वरले हरेक अन्धकारमय घडीहरूलाई, पासोहरूलाई तपाईँ परमेश्वरको तर्फ खिच्ने कुराहरूलाई बन्द नपार्ने, तपाईँ परमेश्वरको कुराहरूमा निश्वासी दिने अन्धकारको घडीहरूलाई हे परमप्रभु तपाईँ परमेश्वरले ती सबै पंक्ति गरेर इजरायलका परमेश्वरको वचनको शान, तरवारको शान, परमेश्वरको महिमाका हे परमप्रभु तपाईको अघि, तपाईको सामु कुनै पनि अन्धकार टिक्न नसक्ने, खडा हुन नसक्ने अवस्था ल्याइदिनु भएका त्यो पुस्ता जसले तपाईँ परमप्रभुलाई आदर गरे, सेवा गरे, तपाईँ परमप्रभुको घरका
पुजारीगिरीले हे परम प्रभु जो तपाईँ परमेश्वरका ताजा भोजन लिँदा थिए प्रभु, त्यही भोजनका सहभागितामा तपाईँ परमेश्वरले बसाली दिनुभएका सहभागी दिनुभएका परमेश्वर तपाईँ हे परम प्रभु, तपाईँ परम प्रभुले यस वर्तमान पुस्तालाई दाउद चाहिँ एलिया चाहिँ तपाईँ परमेश्वरको भोजनको सहभागिताका तपाईको महिमामय भवनका तपाईको वारफेयरका अन्धकारका गढीहरूलाई उखाल्ने भत्काउने हे परम प्रभु सहरबाट थपाउने हे परम प्रभु, तपाईँ परमेश्वरले आफ्नो अनन्तका अभिप्रायहरू किल्ला भएको सहरभित्र अन्धकार पस्न नदिने प्रभु तपाईँ हे परम प्रभु, तपाईँले सहायता गर्नुहोस्। यस वर्तमान पुस्तालाई तपाईँको हातमाले ताजा हुन, नयाँ हुन, बलियो हुन, यो पुस्ताले दाउदले चाहिँ एलिया चाहिँ परम प्रभु परमेश्वरबाटका वचनका सहभागितामा त्यो भित्र भएका अनगिन्ती तपाईँको रहस्यका सामर्थका अगुवाईका ज्ञान बुद्धि समझका तपाईँ परमेश्वरको हातमा परिचालन प्रभु तपाईँले सहायता गर्नुहोस्। म पुकार गर्दछु येशू तपाईँको